स्लाइडहरु कसरी बनाउने भन्ने बारे सिक्ने छौं। त्यसभन्दा अगाडि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला र बेल आइकन थिच्न नबिर्सनु होला भन्न चाहन्छु ताकि मैले अपलोड गर्ने सम्पूर्ण भिडियोहरुको नोटिफिकेसन तपाईलाई तुरुन्त प्राप्त होस्। माइक्रोसफ्ट पावर पोइन्ट ओपन गर्नका लागि हामीले विन्डोज की सँग किबोर्डबाट आर थिच्ने अनि यहाँ रन डायलग बक्स आउँछ हैन। यहाँनेर पावर पीएनटी टाइप गर्दिने। त्यो गरेर इन्टर थिचेपछि अनि यस्तो चाहिँ ब्याक स्टेज भ्यू चाहिँ खुल्छ। यसमा विभिन्न थीमहरु दिएको छ हैन, डिजाइनहरु दिएको छ। यसलाई पनि हामीले प्रयोग गर्न सक्छौं हैन। यसमा विभिन्न रेडिमेड थीमहरु दिएको छ हैन। यी डिजाइनहरुलाई पनि हामीले प्रयोग गर्न सकिने भो। नभए हामीले ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरेर अनि आफ्नै तरिकाले चाहिँ डिजाइन गर्न चाहिँ सकिन्छ हैन। अब जस्तो यहाँनेर बाइ डिफल्ट चाहिँ यसरी टाइटल र सबटाइटल एड गर्ने अप्सन आएको छ हैन। अब यसको लागि चाहिँ हामीले के गर्न सक्छौं भने यहाँबाट लेआउट भित्र गएर अरु डिजाइनहरु हामीले चाहिएको कस्तो खालको चाहिएको त्यही अनुसार चाहिँ हामीले गर्न सकिन्छ। जस्तो यहाँ टाइटल स्लाइड भन्ने छ। अब टाइटल एन्ड कन्टेन्ट छ हैन। माथि टाइटल दिने तल चाहिँ कन्टेन्ट राख्ने भन्ने भयो हैन। यहाँ विभिन्न अप्सनहरु छन्। टु कन्टेन्ट भन्ने छ हैन। कम्पेरिजन वाला पनि छ। यिनी जुन आवश्यक पर्यो त्यही लिन सकिन्छ हैन। अब जस्तो हामीले ब्ल्याङ्क लियौं भने जस्तो ब्ल्याङ्कमा हामीले के गर्न सक्छौं भने अब ब्ल्याङ्कमा टेक्स्टहरु एड गर्नका लागि हामीले नर्मली यहाँ टेक्स्ट बक्सको प्रयोग गरेर अनि यसरी ड्र्याग गरेर हामीले आवश्यकता अनुसार टेक्स्टहरु लेख्न सक्छौं हैन। जस्तो यहाँ अब यसरी चाहिँ टेक्स्ट लेख्न पनि सकियो हैन। अब अर्को चाहियो भने फेरि हामीले यहाँनेर थप अर्को एड गर्छौं हैन। यसरी चाहिँ हामीले एड गर्न सक्छौं हैन। त्यसपछि हामीले यसलाई फन्टहरु चेन्ज गर्न सकिने भो। फन्ट स्टाइलहरु चेन्ज गर्न सकिने भो हैन। फन्ट फेस भन्छ यसलाई। अब यो हामीले यो बक्सलाई तन्काउने हैन, यताउता मुभ गर्ने, आफूले चाहेको ठाउँमा राख्न सकिने भो हैन। अब यसलाई बढाउनु फन्ट साइजहरु बढाउनु पर्यो भने यहाँबाट बढाउन सकिने भो हैन। अब यसलाई पनि सेम त्यही गर्न सकिन्छ। अब यसलाई यहाँ कर्नरबाट तानेर हैन यसरी बढाउन सकियो अथवा यसलाई ड्र्याग गरेर जता पनि लान सकिन्छ आफूले चाहेको ठाउँमा हैन। त्यसपछि यसलाई फन्टहरु चेन्ज गर्नु पर्यो भने हामीले आफूले चाहे अनुसारको स्टाइलिश फन्टहरु पनि राख्न सक्छौं हैन। अब यसलाई कलरिङ गर्ने कुराहरु यी कुराहरु त तपाईले पहिले नै थाहा होला हैन। जस्तै एमएस वर्डमा जुन हामीले गरेका हुन्छौं एमएस वर्डमा जस्तै यसमा पनि धेरै कुराहरु मिल्दोजुल्दो छ हैन। त्यही भएर एमएस वर्ड राम्रोसँग सिकेकोले यसलाई चाहिँ सजिलैसँग काम गर्न सकिन्छ पावर पोइन्टमा पनि हैन। अब यहाँ विभिन्न फन्टहरु बोल्ड इटालिक गर्ने कुराहरु हैन, अनि अन्डरलाइन गर्ने कुराहरु यी सबै एमएस वर्डमा हामीले गरि पनि सकेका छौं हैन। अब तपाईले एमएस वर्ड सम्बन्धी भिडियो हेर्नु भएको छैन भने यो च्यानललाई चाहिँ सर्च गरेर मेरा पुराना भिडियोहरु वर्ड र एक्सेलका सम्पूर्ण भिडियोहरु हेर्न होला भन्न पनि चाहन्छु। र हामीले यसरी चाहिँ ब्ल्याङ्कबाट यसरी गर्न सकिने भयो हैन। अब त्यसैगरी हामीले अरु लेआउटबाट जस्तो यहाँबाट जस्तो टाइटल एन्ड कन्टेन्ट भन्ने छ हैन। अब यसमा चाहिँ हामीले यो डिजाइन मा फेरि के छ भने जस्तो यहाँ टाइटल राख्न सकिने भयो हैन। यहाँनेर जस्तो यहाँ इन्सर्ट टेबल गर्न सकिने भयो हैन। त्यसपछि चार्टहरु इन्सर्ट गर्न सकिने भयो, बनाउन सकिने भयो। त्यसपछि स्मार्ट आर्ट ग्राफिकहरु एड गर्न सकिने भयो। त्यसपछि पिक्चरहरु एड गर्न सकिने भयो, अनलाइन पिक्चरहरु लिन सकिने भयो। त्यसपछि भिडियोहरु एड गर्न सकिने भयो। त्यस्तो फिचर पनि यसैमा इनबिल्ट रूपमा चाहिँ यसैमा भएको हुन्छ। त्यसरी पनि हामीले स्लाइडलाई बनाउन सकिन्छ हैन। कि त ब्ल्याङ्कबाट गर्ने नभए रेडिमेड यहाँबाट आएको लेआउटहरु चुज गरेर अनि त्यसरी पनि गर्न सकिन्छ हैन। जस्तो अब फेरि हामीले न्यू स्लाइड लिनु पर्यो भने हामीले यहाँबाट अर्को पनि लिन सकिन्छ। जस्तो टाइटल स्लाइड लिनु पर्यो भने यसरी लिन सकिने भयो, कम्पेरिजनलाई यसरी लिन सकिने भयो। जस्तो यहाँ
जस्तो ट्रु फल्सका कुनै क्वेसनहरू अथवा केही बनाउनु पर्यो भने होइन ठिक बेठिकका कुराहरू होइन यीहरूलाई चाहिँ कम्पेरिजन तरिकाले लेख्नु पर्यो भने पनि यहाँ यसरी चाहिँ टाइटलहरू दिएर सर्लक्कै लेख्न सकिन्छ होइन। जस्तो हामीले टेबल इन्सर्ट गर्नु पर्यो भने पनि यहीँबाटै डाइरेक्टली टेबल इन्सर्ट गर्न सकिने भयो है। यसरी चाहिँ हामीले टेबलहरू इन्सर्ट गर्न सक्छौँ। त्यसै गरी चार्टहरू बनाउनु पर्यो भने पनि चार्टहरू हामीले जस्तो एमएस वर्ड एक्सेलमा बनाएका थियौँ त्यसै गरी नै चार्टहरू पनि यसैमा हामीले स्लाइडमा एड गर्न सकिने भयो है। त्यसै गरी स्मार्ट आर्ट ग्राफिकहरू यिनी पनि एड गर्न सकिन्छ। हामीले एमएस वर्डमा पनि गरिसकेका छौँ होइन। यसरी चाहिँ हामीले गर्न सकिन्छ है। हामीले चाहिँ पिक्चर एड गर्नु पर्यो भने पिक्चरमा क्लिक गर्छौँ यहाँ होइन। अनि त्यसपछि हामीलाई चाहिँ चाहिएको फोटोहरू चुज गर्छौँ होइन। त्यसपछि हामीले यहाँ इन्सर्ट गर्न सकिने भयो होइन। यसरी चाहिँ हामीले पिक्चर यहाँ राख्न सकिने भयो। अब यसलाई चाहिँ रिसाइजिङ गर्ने कुराहरू सर्लक्क लागेर आफ्नो आवश्यकता अनुसार रिसाइज गर्न सकिने भयो। पुरै चाहिँ स्लाइडमा हामीले यसरी चाहिँ मिलाउन सकिन्छ होइन। अब यसलाई चाहिँ पनि प्रपर तरिकाले मिलाउन सकिने भयो है। यसलाई चाहिँ हामीले यसलाई फन्ट साइज बढाउनु पर्यो भने हामी फन्ट साइज बढाउँछौँ होइन। फन्ट साइज बढाउने। अब यसलाई चाहिँ कलरिङ गर्नु पर्यो भने मैले अघि भनिसकेँ कलरिङ गर्न सकिन्छ है। यसलाई चाहिँ सेन्टर गर्नु पर्यो भने गर्न सकिने भयो। राइट साइडमा सार्न चाहे राइट साइडमा गर्न सकिने भयो। यो मैले एमएस वर्डमा पनि बताइसकेको छु होइन। त्यसै गरी यसलाई अलि आकर्षक फन्टहरू चुज गर्नु पर्यो भने आवश्यकता अनुसार फन्टहरू राख्न सकिन्छ होइन। त्यसै गरी अब यसलाई चाहिँ हामी यहाँ फर्मेट जस्तै यसलाई हामी बाहिर यो टेक्स्टलाई चाहिँ यसको ब्याकग्राउन्डलाई कलर गर्नु पर्यो भने यहाँ फर्मेटमा गएर हामीले यसरी सेप फिल गरेर यसलाई कलरिङ गर्न सक्छौँ होइन। अरू डिफ्रेन्ट कलर दिएर यसरी राख्न सकिने भयो होइन। अब यसको फन्टको कलरलाई आफ्नो मिल्दोजुल्दो कलर मिलाएर कलर कम्बिनेसन मिलाएर राख्न सकिने भयो। यसलाई रिसाइजिङ गर्न सकिन्छ। यसलाई यसरी तान्ने होइन। यसलाई आवश्यकता अनुसार सर्लक्क मिलाएर स्लाइड बनाउन सकिन्छ होइन। इमेज राख्न चाहिँ यसरी गर्न सकिने भयो। त्यसै गरी थप स्लाइड गर्नु पर्यो भने सेम हामीले यहाँबाट नयाँ स्लाइड गर्न पनि सकिन्छ होइन। यता आफूले चाहेको पनि गर्न सकिने भयो। नभए यस्तै किसिमको चाहिँ ब्ल्याङ्कबाटै बनाउनु पर्यो भने यहाँबाट चाहिँ न्यू स्लाइड थपेर यसरी चाहिँ न्यू स्लाइड ब्ल्याङ्क स्लाइड नै हामीले यसरी थप्न सकिन्छ। अनि यहाँ आफूले चाहेको चाहिँ डिजाइन अथवा टेम्प्लेट्सहरू अथवा प्रेजेन्टेसनहरू बनाउन सकिन्छ है। अब त्यसको लागि फेरि जस्तो हामीले यसको अर्कै थिम राख्नु पर्यो भने हामीले यहाँ आवश्यकता अनुसारको थिमहरू चुज गरेर राख्न सकिन्छ। यसमा डिजाइनमा गएर यहाँ थिमहरू आफूलाई कुन मनपर्छ त्यो अनुसारको थिम राख्न सकिन्छ है। त्यसो गर्ने अनि त्यसपछि आवश्यकता अनुसारका इमेज राख्ने कि होइन डाटाहरू एड गर्ने कि कुनै सेपहरू बनाउने कि होइन ती कुराहरू चाहिँ हामीले आफ्नो तरिकाले चाहिँ यहाँ बनाउन सकिन्छ है। आफूलाई चाहिएको सेपहरू राखेर अनि त्यसैमा टेक्स्टहरू पनि राख्न सकिने भयो। जस्तो यहाँ मैले केही एड गर्नु पर्यो भने टेक्स्ट बक्स लिएर ड्र्याग गरेर बनाउँछौँ होइन। त्यसपछि हामीले यहाँ केही लेख्नु पर्यो भने लेख्न सकिने भयो होइन। यसरी चाहिँ गर्न सकिने भयो। अनि आवश्यकता अनुसारको फोन्ट कलरहरूलाई सेलेक्ट गरेर अनि फोन्ट कलरहरू चेन्ज गर्न सकिने भयो। यसलाई चाहिँ बढाउन सकिने भयो होइन। त्यसरी नै प्रोफेसनल तरिकाले चाहिँ एक एक गरेर चाहिँ स्लाइडहरू आकर्षक बनाउन सकिन्छ है। त्यसभित्र डिजाइनहरू थप अझै चाहियो भने यहाँनिर थप अरू पनि एड गर्न सकिन्छ है। यहाँनिर गएर हामीले यसरी चाहिँ एड गर्न सकिन्छ। हामीले अब अर्को भिडियोमा फेरि ट्रान्जिसनहरू एनिमेसनहरू कसरी एड गर्ने भन्ने सिक्नेछौँ। आजलाई मैले यति नै भने। हस् त, धन्यवाद।